सहरको भिडबाटै बेपत्ता भएका सागरलाई खोज्ने यात्रामा निस्केकी कान्छीले आफ्नो श्रीमान सागरलाई सकुशल घरसम्म पुर्याउन सफल भएकी छिन्। हो साथीहरू, कान्छीको यो हिम्मत र साहसलाई यदि सम्मान गर्नुहुन्छ भने कृपया यस भिडियोलाई एक लाइक गरी कमेन्ट सेक्सनमा कान्छी र सागर भनेर पनि लेख्न नबिर्सनुहोला। साथीहरू, यो यात्रा सपनाको होइन। कान्छीले यस भागमा हाम्रो समाजको ज्वलन्त उदाहरण, समाजका पीडा, दुखेका घाउ र लुकेका आँसुको थियो, जहाँ सागरको बेपत्ताको खबरले आमा बाबा भित्रैदेखि भाँचिएका थिए। तर कान्छीले पीडालाई शक्तिको रूपमा परिणत गर्दै, उनी आँसु पुस्दै, मन बलियो पार्दै सागरको खोजीमा निस्किएकी थिइन्। जहाँ कान्छी गल्ली गल्ली, चोक चोक, बस्ती बस्ती हिँडिन्। दिनरात तातो घाम, झरी केहीले रोक्न सकेन। जङ्गलको अँध्यारोले छोपेको बाटोमा चिच्याउँदै कराउँदै आफ्नो सागरलाई बोलाउँदै आफ्नो गन्तव्यतिर अगाडि बढेकी थिइन्। तर आज निराशा आशामा बदलिएको छ। साथीहरू, जब सागर घरमा आइपुगे, परिवारका आँखाबाट आँसु बगिरह्यो। तर यो आँसु दुःखको होइन, जितको आँसु थियो। घरको आँगनमा जब उनीहरू उभिए, खादा र माला लगाएर परिवारले उनीहरूको स्वागत गर्यो, आमा टिलपिल आँसु झार्दै कान्छीलाई अँगालो हाल्दै भनिन्, मेरो छोरी, तिमी सम्पूर्ण नारीहरूको गर्वको बहादुर पात्र हो। बाबा भावुक हुँदै भन्नुहुन्छ, तिमीले असम्भवलाई सम्भव बनायो छोरी। ज्वाइँलाई फर्काएर ल्याउने काम सायद अरू कसैले पनि गर्न सक्दैन थियो। सगरमाथा चढ्ने शारीरिक साहस जस्तो लाग्छ कान्छीको यो भावनात्मक यात्रा। उनले एउटा हराएको ज्वाइँ मात्र होइन, एउटा टुटेको परिवारलाई पुनर्जीवन दिएकी छिन्। उनले आमाहरूको मनमा विश्वास रोप्नुको साथै छोरीहरू कमजोर हुँदैनन् भनेर देखाएकी छिन्। साथीहरू, कान्छी नाम सानो तर आत्मबलको गहिराई समुद्र जत्तिकै अथाह। उनका पाइला जङ्गलका काँडाभित्र हराएका थिए, तर हरेक काँडाले उनलाई रोक्न सकेन, किनकि उनले बोकेकी थिइन् अटुट प्रेम, अथाह धैर्य र असम्भवलाई सम्भव बनाउने साहस। हो साथीहरू, यो कथा हरेक आमाको कोखबाट जन्मिएकी छोरी भित्र लुकेको शक्ति, साहस र बहादुरीताको ज्वलन्त दृश्य हो। हाम्रो समाज जसले प्राय छोरीलाई फरक आँखाले हेर्छ, कमजोर सम्झिन्छ, तर कान्छीले त्यही समाजको आँखा रसाइदिन्। उनले देखाइन्, छोरीहरू केवल समाजको सजावटको गहना होइन, विपत्तिमा टेको बन्न सक्ने अदृश्य शक्ति बनेर। जब समाजले छोरीलाई कुना कुना र परिधिमा राख्छ, तब कान्छी जस्ता छोरीहरू त्यो घेरोलाई चिरेर यो सामाजिक बन्धनबाट नयाँ बाटो खोली बाहिर निस्कनु पर्छ भनेर कान्छीले सिरियलबाट गहिरो सन्देश दिएकी छिन्। साथीहरू, हामीले बुझ्नै पर्छ, हरेक छोरीका सकारात्मक बाटोलाई रोक्नु भनेको समाजको ज्यालोलाई रोक्नु हो। कान्छी जस्ता छोरीको विश्वास गर्नु भनेको आशालाई जगाउनु हो। र हरेक कान्छी हाम्रो समाजको सुन्दर र अटुट कविता हुन्, जसलाई पढ्नु मात्र होइन, आत्मामा उतार्नु आवश्यक छ। यदि हामीले कान्छीको यस कथा मनन गरेर जीवनमा उतार्न सक्यौं भने घर घरमा पुनर्जन्म हुने छिन् साहसी छोरीहरू, जो हराएको उज्यालो पुनः फर्काउन सक्नेछन्।